बड़ी बड़ी शानदार लोग सत्तर चार से हम लोग चाची चौपर की देखिए कितना हरियर हरियर पत्ता सब है महिना भन्दा बढी लाग्न सक्यो लाग्न थाल्यो अब लकडाउनको 35 दिन भयो अहिले अन्त्य अन्त्यमा भनौँ न ला यो भर्खर दुईजना अझै हिजोको 33 दिनमा तपाईँको दुईजना अझै वीरगन्जमा सङ्क्रमित फेला पर्नुभयो त्यो भएर अहिले झन् भिरगन्जको अवस्था भेवा भइसकेको छ हामी हेर्न सक्छौँ यहाँबाट घन्टाघर अनि तपाईँको एकदमै अति आवश्यक सवारी साधनहरू बाहेक अरू केही पनि चल्न सकेको छैन लगायत यहाँ अब सुरक्षाकर्मीहरूको जुन तैनाती छ एकदमै बढेर गएको छ असुरक्षित रहने अवस्था आएको छ हामी सम्पूर्णले वीरगन्जवासी हामी सम्पूर्ण वीरगन्जवासी लगायत हामी सबै नेपाली अहिले कोरोनासँग लड्ने जुन स्तर छ त्यो स्तरलाई झन् वृद्धि गर्दै लैजाने आवश्यकता यहाँ देखिन्छ अनि मात्र कोरोनासँग जित्न सक्छौँ भनेर यहाँ बुझ्न सक्छौँ हामी तरकारी बजारको पनि हामी कुरा गरौँ यो तरकारी बजार हो यहाँ बजारतिर अलिकति क्यामेरा घुमाउनु छ यहाँ नभएको केही पनि नभएको तर एउटा कुरा सुधीरजी हामी हेर्न सक्छौँ कि जहिलेदेखि यो लकडाउन भएको छ यति दिन भइ हुन थाल्यो वीरगन्जको सौन्दर्यता यदि हेर्ने हो भने बढ्दै गइरहेको एकदम जुन हरियो रुखहरू छ किनकि त्यो अब गाई भनौँ न चौपायाहरू होइन छाडा चौपायाहरू पनि नहेरिएको अवस्था छ यहाँ लगायत जुन फोहोर मैलाहरू फाल्ने अव्यवस्थित जुन फोहोर व्यवस्थापनको कुरा थियो अव्यवस्थित जुन फोहोरको कुरा थियो अव्यवस्थित व्यवस्थापन त्यसलाई त्यो नभएको अवस्था मतलब फोहोर नै नभएको अवस्था छ अनि मात्र यहाँको सौन्दर्यता हामी हेर्न सक्छौँ धेरै नै बढेर गएको छ हालाकि अलिकति भ्याव स्थिति लागिरहेछ सन्नाटा जस्तो छ कहीँबाट पनि कुनै पनि किसिमको आवत जावत भनौँ न ध्वनिको कुरा जुन हुन्छ गाडी आउने जाने त्यो पनि कुरा यहाँ नहेरिएको अवस्था छ अनि त्रासको अवस्था हामी बुझ्न सक्छौँ त्रासमा पनि एउटा जुन चहल पहल नभएको कारणले गर्दा जुन फोहोर छ त्यो फोहोर नभएको अवस्था छ अनि सौन्दर्यताको सँगसँगै त्रासको पनि अलिकति सुधीरजी हामी जुन घन्टाघरको छ यहाँबाट दृश्य हामी हेराउन खोज्छौँ अहिले बेनर नभएको अवस्था हेराउँछौँ हामी एउटा पनि प्रचार प्रसारको लागि लगाउने गरिन्थ्यो सबै त्यो ब्यानरहरू नभएको त्यही भएर अलिकति सौन्दर्यता भनौँ कि